नेपालको इतिहासलाई केलाएर हेर्ने हो भने हामीले शाहवंशीय राजाहरूको सुरुवातीको दिनबाट लिनुपर्ने हुन्छ त्यसमध्ये विशेष गरेर राजा पृथ्वीनारायण शाहको कालखण्डबाट लिइँदै आइरहेको पाउने गर्दछौँ उनीभन्दा पहिलेका वंशजहरू वा अझ शाहवंशीय भन्दा पनि पहिलेको नेपालको इतिहास केवल जनमानस श्रुतिको भरमा र निकै थोरै लिखित वा रिलायबल स्रोतहरू छन् जसबाट उल्लेखित मात्रामा सूचना र ज्ञान हासिल गर्न सकिन्छ यो निकै गम्भीर र सोच्ने विषय हो मानिस यस्तो प्राणी हो जसले आफूले गरेको काम वा गतिविधिहरू चाँडै भुल्न सक्छ जतिसुकै ठुलो चोट दुःख वा घटना आफूमाथि परेको भए पनि समयसँगै उसले बिर्सन्छ उसको मस्तिष्कको क्षमता नै यति हो त्यसैले समाज विकासक्रम सँगसँगै घटनाहरूको निष्पक्ष अभिलेख राख्ने चलन सुरु भएको हो भविष्यका पुस्ताहरूको लागि उनीहरूको पिँढीले वर्तमानमा लेखी छाडेको अभिलेख नै कालान्तरमा गएर इतिहास बन्दछ पश्चिमाहरू यस कुरामा निकै सक्रिय देखिन्छन् अभिलेखीकरण उनीहरूको ज्ञानको अर्को विधा हो जो सुरुवाती चरणदेखि नै गरिँदै आएको पाइन्छ त्यही कारण उनीहरू वर्तमानमा विश्वका अरू राष्ट्रहरूको तुलनामा अगाडि देखेको छ अब एकैछिन हामी थोरै अगाडि आइ कुरा गरौँ दुई साल जेठ उन्नाइस गते राजा वीरेन्द्र र रा, उहाँको परिवार दरबार हत्याकाण्डमा सम्पूर्ण वंश विनाश भएको दिन म अझ पनि सम्झन्छु त्यो दिन जसको खबरले सारा नेपालीको मन रहेको थियो घटना कसरी भयो किन भयो के कारणले भयो कसले गर्यो को को संलग्न थिए आदि आदि थुप्रै प्रश्नहरूले त्यो बेला नेपालीको मनमा हुटहुटी पैदा गरेको थियो यो एउटा ऐतिहासिक घटना हो नेपाली राजनीतिक वा सामाजिक इतिहासमा त्यति बेला मेरो विचारमा कुनै पनि नेपाली थिएन होला जो हत्याकाण्डको पीडाले नछटपटाएको होस् नेपाली राजनीतिक इतिहासको टर्निङ पोइन्ट थियो दरबार हत्याकाण्ड यो यसै भुलिहाल्ने वा सानोतिनो घटना थिएन जसको कारणले करिब सवा दुई करोड जनता भएको नेपालको पोलिटिकल डिस्कोर्समा बदलाव ल्याउन सक्ने निकै शोचनीय घटना हो जेठ उन्नाइस गते आखिर किन घटिरहन्छन् इतिहासमा यस्ता घटनाहरू जसले कसैलाई यति ठुलो खलपात्रको रूपमा उभ्याउँछ किन घटनाहरूको चित्त बुझ्दो र आधिकारिक प्रमाण बिना नै साम्य पार्न खोजिन्छ पुनः यस्तै थुप्रै थुप्रै प्रश्नहरूको चाङ लाग्दछ चा। जसको उत्तर जेसुकै भए पनि त्यति सजिलो छैन जो हाम्रो अभिलेखमा लेखिएका छन् मानिसको एकबारको जुनीमा कुकुर बिरालो मरे जस्तो गरेर मर्नुपर्ने त्यो पनि राज खानदानका मानिसहरूले आखिर के का लागि कुनै सजीव प्राणीको जीवन जस्तो अमूल्य चिज यो संसारमा अरू केही हुन सक्दैन मानव शरीर वा मानव जीवन घटनाहरूको एउटा यस्तो परिणाम वा संयोग हो जुन पुनः प्राप्त गर्न सकिँदैन जन्म अघि के र मृत्युपछिको जीवन कसलाई के थाहा त्यसैले मानव जीवन र शरीर अमूल्य छ त्यसमाथि राजा वीरेन्द्रको व्यक्तिगत स्वभावले उहाँको जीवनमा सुन्म सुगन्ध जस्तै छाएको थियो हामी अझ पनि पाउँदछौँ कि उहाँको चरित्रमाथि खोट लगाएर आफ्नो स्वार्थ पूर्ति गर्ने मानिसहरूको लामो भिड छ राजनैतिक बजारमा उहाँ जिउँदो हुँदा त बेग्लै कुरा हो तर मृत्यु पश्चात पनि यदि कसैले उहाँको चरित्रमाथि औँला ठडाउने काम गर्यो भने कम्तीमा नेपाली हुनुमा गर्व गर्नु ठाउँ रहने छैन त्यसैले राजा वीरेन्द्र र उहाँको परिवारमाथि एकमुष्ट नेपाली भई हार्दिक श्रद्धाञ्जली अर्पण गर्ने आह्वान गर्दछु यति भन्दै आजको कार्यक्रमबाट बिदा हुन्छु नमस्कार